उडा चाहिँ हामी भ्रष्टाचार मुक्त बनाउन चाहन्छौँ। जुन गरिराखेका प्लानिङकर्ताहरूसँग दुई चार पैसा लिएर उहाँहरूलाई स्वीकृति दिएर जुन कार्यहरू गर्ने गराउने छैन बाँकी छ र गर्नुपर्ने कार्यहरू धेरै नै बाँकी छ। त्यो भएर बजेट चाहिँ हामीलाई कमी नै भएको छ। नगर जुन मैले भनिसकेँ पानी लिन चाहिँ आधी घन्टा धाएर जानुपर्ने स्थितिलाई हामीले चाहिँ त्यसलाई मध्यनजर गर्दै अब जानु नपर्ने स्थिति बनाइ नै सकेको छौँ। मैले भने बाटो हिँड्न नसक्ने थियो, ग्राभेल हालेर हुन्छ कि जे गरेर हुन्छ कि, म आफै राति खटिएको छु, नखटिएको होइन। ग्राभेल ल्याउनको लागि 9 बजे रोसीबाट गाडी छुट्छ अरे, 1 बजे ग्राभेल आउँछ अरे, भनेपछि तारेभिरको फेरीमा गएर ग्राभेल झार्ने व्यक्ति पनि मैले। सुन्दर, अति सुन्दर एउटा नमुना यो गोकर्णेश्वर नगरपालिका वडा, एउटा नमुना बस्ती बनाउन चाहन्छु, एउटा नमुना वडा बनाउन चाहन्छु। मैले भनिसकेँ म एउटा समाजसेवा पनि गर्ने व्यक्ति हुँ पहिला निर्वाचित हुनुभन्दा। यो नै अलिकति कस्तो कस्तो चित्त नबुझेर चाहिँ स्पर्श चाहिँ अलिकति राजनीतिमा पनि छिर्नु पर्ने रहेछ केही गर्न भनेर चाहिँ म राजनीतितिर लागेको व्यक्ति पनि हुँ। जबसम्म म वडा सदस्य बुद्धिबहादुर श्रेष्ठ रहन्छु, बिहानदेखि चिहान समय रहन्छु, तपाईँहरूकै साथमा रहन्छु, तपाईँहरूकै लागि गर्छु, तपाईँसँगै छ। वडा सदस्यको रूपमा झन्डै 100 दिनभन्दा बढी यहाँहरूले काम गरिसक्नुभयो। हजुर, विभिन्न अब विकाससँग जोडिएर, जनताका अपेक्षाहरूसँग जोडिएर, हजुर होइन, अब वडावासीहरूलाई यहाँले प्रतिबद्धता लिएर विजय भएर आउनु भएको छ। हजुर, 100 दिनको आफ्नो कामलाई हेर्नुपर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ, के अनुभव गर्नुभएको छ यहाँले? हजुर, अब यो गएको जुन 100 दिनमा छोटो समयमा नै अलिकति कामहरू चाहिँ गरिराखेको छौँ जस्तो मलाई लाग्छ। जुन अहिले अब हामीसँग पहिलो वर्ष यो बजेटको कुरामा पनि हामीलाई लगभग साउनतिर भदौतिर मात्र निष्कासन हुने भएर हामीसँग छिटोभन्दा छिटो गर्न सक्नेहरू थिएन। त्यो भएर हामीले कहाँबाट चाहिँ के गर्न सकिन्छ उधारैमा भए पनि हामीले गर्नुपर्ने कार्यहरू चाहिँ गरिराखेकै छौँ। जुन अति हिलो र अति हिँड्नै नसक्ने बाटोहरूमा रात या बिहान नभनिकन हामी अध्यक्ष लगायत हामी चाहिँ गएर त्यो ग्राभेल खसालेर हुन्छ कि सम्हाएर हुन्छ कि भन्ने कार्यहरू चाहिँ अलिकति हिलोमुक्त पनि गरिदिइसकेका छौँ। र अब रह्यो खाने पानीको विषयमा लिएर, जुन खाने पानीको पनि हामीले चाहिँ अब कति पानी खानको लागि मान्छे गाग्री बोकेर जाने लगभग आधी घन्टा हिँड्नुपर्ने ठाउँ पनि छ। यति काठमाडौँको नजिकको ठाउँ भएर पनि एकदम दुर्गम क्षेत्रमा बसेको जस्तो ढोकामा भारी बोकेर जानुपर्ने स्थिति थियो। त्यो स्थितिलाई पनि हामीले अलिकति यो 3 महिनामा चाहिँ कटाइसकेको छौँ, किनभने अब उहाँहरू ढोकामा बोकेर गाग्री बोकेर जानु नपर्ने बनाएको छौँ। एक घर एक धारा भनेको छ, तर हामीले जति आवश्यक परेको ठाउँमा पनि धारा पानीको व्यवस्था पनि गरिसकेकै छौँ। र रह्यो तपाईँको अब हामीसँग धेरै कुराहरू, दुर्घटनाहरू हुने, लुटपाट, डकैती, चोरी हुने कार्यहरू भइराखेको थियो। यो हामी 3 महिना अगाडि लगभग यो कुराहरू धेरै भएको थियो। एक्सिडेन्ट गरेर भागिदिने, अनि यहाँ प्रायः 1-2 जना एक्सिडेन्ट भएर अहिले पनि को भाग्यो भन्ने नै थाहा छैन, मरण बाँचनमा चाहिँ बसिरहनु भएकाहरू छ, कतिको मृत्यु नै भइसकेको पनि छ। त्यो भएर पनि हामीले त्यो चाहिँ के गर्ने भनेर समात्न सकेका छैनौँ। त्यसैलाई गरेर हामीले नगरपालिकामा गएर जुन मेयर उपमेयरसँग समन्वयन गरेर हामीलाई यस वर्ष नै छुटाएको रकम चाहिँ हामी चाँडोभन्दा चाँडो ल्याएर हामीले यस 3 नम्बर वडामा चाहिँ सिसी क्यामेरा पनि जडान गरिसकेका छौँ, र सिसी क्यामेरा जडान गरेर उद्घाटन पनि भइसकेको छ र अहिले राम्रोसँग सञ्चालन पनि भएको छ। 100 दिनका बिचमा चाहिँ अब वडावासीहरूसँग कसरी समन्वय गर्नुभयो, होइन, अब उहाँहरूले यहाँहरूसँग अब कस्ता किसिमका मागहरू गर्नुभयो, उहाँहरूको मागहरूलाई अब प्रक्रियागत रूपमा अगाडि बढाउनुको लागि चाहिँ कस्ता पहलहरू लिनुभयो? हजुर, अब यस वडामा खासै हाम्रो चाहिँ यो समाज र यो जनता जनसमुदायलाई चाहिने भनेको चिज नै म यो देखिरहेको छु कि एउटा राम्रो बाटोघाटो अनि घरको आँगनमा पानी र हिँड्दा सफा बाटो फोहोर मुक्त क्षेत्र भइदिए पुग्ने रहेछ। हो, त्यस्तैको लागि चाहिँ हामीले के गर्दाखेरि चाहिँ हामी फोहोर मुक्त गर्न सक्छौँ, धारा पानीको व्यवस्था गर्न सक्छौँ र हिलोमुक्त बाटो बनाउन सक्छौँ। त्यो कार्य चाहिँ हामी सकियो 1 वर्षभित्र, सकिँदैन 2 वर्षभित्र
त्यो पनि सकेन तीन वर्ष भित्र, तर पाँच वर्ष चाहिँ यो जुन जनसमुदायको र यो वडावासीको चाहिँ हामी यो उहाँहरूको यो जुन दिएको हामीलाई वचन र गरेको भोटको कडर गर्दै हामीले चाहिँ यो वचन पनि पुरा गर्छौँ र काम पनि गर्छौँ भन्ने लागिराखेको छ हजुर। अब चालु आर्थिक वर्षमा चाहिँ यहाँहरू अब 100 दिन त यहाँले काम गरिसक्नुभयो होइन हजुर। यो ओडाको विकासलाई चाहिँ अब अलिकति दिगो रूपमा विकास गर्न अलि यहाँहरू आएपछि अलिक व्यवस्थित रूपमा विकास गर्नुको लागि चाहिँ कस्ता योजनाहरूले चाहिँ प्राथमिकता पाएका छन्? अब एक वर्ष यहाँले काम गर्दै गर्नुहुँदा चाहिँ तात्विक रूपमा के फरक परिवर्तन अथवा विकासमा के नयाँपन चाहिँ ओडावासीहरूले देख्न सक्छन्? वास्तवमा त पहिला पनि भएकै थिएन होला भन्नै पर्छ, तर भएको पनि छैन र त्योभन्दा पनि हुनै नदिने एउटा प्रतिबद्धता चाहिँ ओडा चाहिँ हामी भ्रष्टाचार मुक्त बनाउन चाहन्छौँ। जुन गरिराखेका प्लानिङकर्ताहरूसँग दुई चार पैसा लिएर उहाँहरूलाई स्वीकृति दिएर जुन कार्यहरू गर्ने गराउने छैनौँ र गराइएको पनि छैन मैले भने तपाईँलाई, र यो कार्य अब झन् हामी यसलाई रोक्छौँ। जुन गएको पहिरो प्लानिङ गर्दाखेरि गएका पहिराहरू यस वर्ष प्लटिङ गर्नुहुन्छ जग्गा अनि त्यसपछि त्यही जग्गा किन्नुहुन्छ, अर्को साल घर बनाउनुहुन्छ, तेस्रो वर्षमा क्षतिपूर्ति लिन आउनुहुन्छ। हो यो कार्य नहोस्, अब यसरी प्लानिङ नहोस्, व्यवस्थित तरिकाले गर्नुहोस् भनेर चाहिँ हामीले यो बरु प्लटिङ नै गर्न रोकिराखेको छौँ। अहिले हामीले रोक लगाएको छौँ, हामी डोजर मेसिन कुनै पनि उपकरण साधनहरूलाई चाहिँ लगाउन दिएका छैनौँ। जुन अहिले चाहिँ अलिकति भइराखेको जुन मान्छेले मेन सडक गोकर्णदेखि वडा कार्यालय घट्टचोक माथि ट्रान्समिटर चोक एक नम्बर चोकमा चाहिँ के भइराखेको छ भने अलिकति नबुझेर हो या बुझेर हो उहाँहरूले थोरै जग्गा भएर या धेरै जग्गा भएर अब त्यो त नभनौँ, बाटो नै मिचिएर जुन पर्खालहरू लगाइएको छ यसको लागि पनि हामीले यो 3 महिना कि 7 दिनको सूचना तास गरिसकेको छौँ र चाँडो भन्दा चाँडो उनीहरूसँग अनुमति नलिकन लगाइएका पर्खालहरू चाहिँ हामी वडा अध्यक्ष मुरारी लगायत हामी जनप्रतिनिधि आफै अग्रसर भएर यो तत्काल हामी यसलाई भत्काउँछौँ। यो पनि तपाईँहरूलाई मैले भने यो 7 दिनको सूचना सक्ने बित्तिकै सक्नुहुन्छ, 7 दिनभित्रमा आफै हटाउनुहोस् होइन भने हामी हटाउँछौँ भनेर हामी लागिराखेको छौँ हजुर। अब यो वडाको विकासमा अब सामाजिक विकासका कुराहरू आउँछ, लैङ्गिक विकासका कुरा आउँछ, लक्षित वर्गलाई विकास गर्ने कुरा, वातावरणका विकासका कुराहरू आउँछ होइन, त्यसलाई चाहिँ चालु यो तपाईँहरूको यो पहिलो वर्षको कार्यक्रममा कसरी अगाडि बढाउँदै हुनुहुन्छ? हजुर, अब भनिरहनु पर्दाखेरि यही नै छ, क्या जे छ हामीलाई बजेटकै कमी छ। म त फेरि पनि म आग्रह गर्न चाहन्छु माथिल्लोको यो जुन माथिल्लो त स्तरसँग चाहिँ माग्न चाहन्छु, हामीसँग साबिक 9 वडा यो भेगे हिसाबले पनि एउटा ठुलो वडा हो 3 नम्बर क्षेत्र, यसको लागि जति आवश्यकता वडा नम्बर 6 र 5मा चाहिने बजेट छ त्यति नै भाग लगाउँदाखेरि 3 नम्बर वडालाई नपुग हुँदो रहेछ, किनभने हामीसँग एरिया धेरै छ, दुर्गम क्षेत्र अझ नै बाँकी छ। मैले भनिसकेँ धारो पुगेको छैन, धारो छ पानी छैन, बाटो छ हिलो छ, एम्बुलेन्सहरू जान सकिँदैन, सवारी साधनहरू चल्न सकिँदैन, त्यसको लागि नै हामीले यो गर्न धेरै नै बाँकी छ, गर्नुपर्ने कार्यहरू धेरै नै बाँकी छ। त्यो भएर बजेट चाहिँ हामीलाई कमी नै भएको छ, नगर स्तरीय बजेट 3 करोडले त केही हुने छैन। हजुर, एक वर्षमा चाहिँ अब के चाहिँ यहाँहरूले नागरिकले देखिने गरी चाहिँ गरिसक्नुहुन्छ, कस्ता समस्या चाहिँ समाधान भइसक्छन्? हजुर, यो एक वर्षको अवधिमा चाहिँ मैले तपाईँलाई अब भनिसकेर गर्न पनि लगभग अलिअलि हामीले गरिएको छौँ, जुन नै अब तपाईँहरूले देख्न सक्नुहुन्छ, अब भन्नुहुन्छ म यही मार्फत पनि भन्न चाहन्छु, जुन मैले भनिसकेँ पानी लिन चाहिँ आधी घन्टा धाएर जानुपर्ने स्थिति र हामीले चाहिँ त्यसलाई मध्यनजर गर्दै अब जानु नपर्ने स्थिति बनाइ नै सकेको छौँ। मैले भने बाटो हिँड्न नसक्ने थियो, ग्राभेल हालेर हुन्छ कि जे गरेर हुन्छ कि, म आफै राति खटिएको छु, नखटिएको होइन, ग्राभेल ल्याउनको लागि 9 बजे रोसीबाट गाडी छुट्छ अरे, 1 बजे ग्राभेल आउँछ अरे, भनेपछि तारेभिरको फेरीमा गएर ग्राभेल झार्ने व्यक्ति पनि मै हुँ। हो त्यही भएर म मात्र नभई अरू साथीहरू पनि गइदिनु भएको छ। मैले भने त्यसरी चाहिँ गएर राति भए पनि हामी जनताको सेवा गरेका छौँ। अब लाग्छ बाटो हिलो छैन, सफा छ यस वर्ष, र रहेको बजेटहरूबाट थोरै बजेट भए पनि छुटाएर धलानसम्म पनि हामी गर्छौँ भन्ने। अब यो वडा नम्बर 3 भनेको कृषि विकासको हिसाबले, हजुर, पशुपालनको हिसाबले पनि महत्त्वपूर्ण क्षेत्र छ होइन, हजुर, त्यसै गरी पर्यटनको पनि सम्भावना बोकेको क्षेत्र छ, हजुर, अब कृषि लगायत पर्यटनका सम्भावनाहरूलाई चाहिँ यहाँहरूले कसरी सम्बोधन गर्दै हुनुहुन्छ?
हजुर अब कृषि पनि यही छ, हामीले एउटा कमजोरी पनि भइराखेको छ किनभने जे कुरा पनि हाइब्रिडमा चलिराखेका छौँ। मैले भनिसकेँ यो हाइब्रिड बिना के पनि नहुने भइसकेको छ, यसलाई अर्ग्यानिक कसरी गर्न सकिन्छ होइन। बरु यति छ गाई पालौँ, गाई पालेर त्यही गोबरले मल युज गरौँ भन्छौँ, तर हामी आशामा के छौँ भने मल आएन, हामीले मल लगाउन पाइएन, मल छैन, हामी अब के पनि हुँदैन भनेर जुन कृषकहरू बसिरहनु भएको छ उहाँहरूलाई म बारम्बार हामी लगायत हामीले के भनिरहेछौँ भने गाई पाल्नुहोस्, गाई बाख्रा पाल्नुहोस्, एकातिर एउटा आम्दानी अर्कोतिर मल पनि हुन्छ र अर्को खानेकुरामा हामीलाई अर्ग्यानिक पनि हुन्छ भन्नेतिर लागिरहेछौँ। विदेशी मलको आश नगर्नुहोस्, कृपया आफै कम्पोस्ट मल चाहिँ बनाउने कोसिस गर्नुहोस् भनेर भनिराखेका छौँ र त्यो बन्दै पनि छ, त्यही भएर त्यतिहरू पनि क्षेत्र भनेको अब पर्यटनको लागि पनि एउटा महत्त्वपूर्ण क्षेत्र छ होइन। हजुर, पर्यटन विकासको लागि चाहिँ यहाँहरूले कस्ता किसिमका नीति योजनाहरू चाहिँ बनाएर अगाडि बढ्दै हुनुहुन्छ? हजुर, अब जुन हामीले चाहिँ प्रदेश सदस्य जुन भूतपूर्व मन्त्री रामेश्वर फुँयालको पहलमा चाहिँ हामीले जुन एउटा रक गार्डन भनेर उहाँले हामीलाई यो चिनाउनु पर्छ गराउनु पर्छ भनेर एउटा रक गार्डन हामीले बनाइसकेका छौँ। अब जस्तै हामी मेयर उपमेयर लगाएर उहाँहरूसँग कुरा गरेर यो निर्वाचित हुनुभन्दा पहिला पनि हामी आफै लगाएर गएर कुरा गरेर जस्तै हरिबोल विष्ट भाइहरू, अब हाम्रै भाइहरू नवीनराज विष्ट भाइहरू, हाम्रा भाइहरू चाहिँ गएर चाहिँ यो एउटा वी लभ तारेभिर भनेर नामाकरण गरेर चाहिँ यो पर्यटनलाई चाहिँ हामी ल्याउन सक्ने भनेर चाहिँ यो ल्याइराखेको छौँ र कुनै पनि व्यक्तिहरूलाई जग्गा ल्याएर तिमीले के गर्न सकिन्छ, होटेल रिसोर्ट के गर्न सकिन्छ यो गरौँ भन्ने कुराहरूलाई ल्याएका छौँ। जस्तै अब भन्यौँ हामीले एउटा पिङ पनि राखिसकेको छ एउटा व्यक्तिले, हो त्यो पिङले गर्दा पनि अहिले तारेभिर राम्रो भएको छ, विलप तारेभिर भएको छ र तारेभिरका यो गोकर्णदेखि जाने सडकका दायाँ बायाँ फुलहरू फुलिराखेको छ, देख्न सक्नुहुन्छ जे राम्रै भइराखेको छ अहिलेसम्म। अब यहाँले वडा सदस्यको रूपमा चाहिँ होइन पाँच वर्ष काम गर्दै गर्नु हुँदाखेरि चाहिँ हजुर त्यो वडाले कस्तो बनाउने सपना देख्नु भएको छ? अब वासीलाई चाहिँ हजुर कस्तो किसिम कस्तो वडा बनाएर चाहिँ हजुर जस लिन्छु अथवा उहाँले खुसी बनाउँछु भन्ने आफ्नो एउटा योजना कल्पना केही छ भने? हजुर, सुन्दर, अति सुन्दर एउटा नमुना यो गोकर्णेश्वर नगरपालिका वडा एउटा नमुना बस्ती बनाउन चाहन्छु, एउटा नमुना वडा बनाउन चाहन्छु। मैले भनिसकेँ म एउटा समाजसेवा पनि गर्ने व्यक्ति हुँ पहिला निर्वाचित हुनुभन्दा, यो नै अलिकति कस्तो कस्तो चित्त नबुझेर चाहिँ वर्ष चाहिँ अलिकति राजनीतिमा पनि छिर्नु पर्ने रहेछ केही गर्न भनेर चाहिँ म राजनीतितिर लागेको व्यक्ति पनि हुँ, तर राजनीतिमा लागेर मलाई पार्टीसँग कुनै पनि सम्बन्ध नभएको व्यक्ति, जुन पार्टी भनेर म 2000 गएको वैशाख 31 गते चुनाव अगाडिसम्म म नेकपा एमालेको कार्यकर्ता थिएँ। मैले भने जब जेठ 1 गतेबाट म सबैको साझा व्यक्ति हुँ, मैले सबैलाई गर्नुपर्ने यो जनसमुदाय यो 3 नम्बर वडावासी लगायत गोकर्णेश्वर नगरपालिका काठमाडौँ नेपाल विदेश सबैकोले चाहिँ म के भन्न चाहन्छु भने जबसम्म म वडा सदस्य बुद्धिबहादुर श्रेष्ठ रहन्छु, बिहानदेखि चिहान समय रहन्छु, तपाईँहरूकै साथमा रहन्छु, तपाईँहरूकै लागि गर्छु, तपाईँसँगै सहकार्य गरेर काम गर्छु, एउटा नमुना बस्ती बनाउँछु, एकदम हिलोमुक्त क्षेत्र फोहोर मुक्त क्षेत्र बनाउँछु, हिलोमुक्त बाटो बनाउँछु। मैले भनिसकेँ पानी नभएको धारो होइन, पानी भएको धारो बनाउन चाहन्छु। अब अन्त्यमा चाहिँ आम वडावासीहरूलाई के भन्न चाहन्छ? अब यस वडावासी 3 नम्बर क्षेत्रका वडावासी बुवा मुवा दाजुभाइ दिदी बहिनी मलाई अति नै माया गरेर तपाईँहरूले जुन एउटा भोट तपाईँ तिम्रो लागि भनेर दिएको भोट छ त्यो भोटको तपाईँहरूको यो 5 वर्षभित्र म अवश्य पुरा गर्नेछु। तपाईँको भोट र तपाईँले लगाएको खाता मेरो गलामा ऋण बनेर बसेको छ, यो ऋण तपाईँहरू समक्ष म पुरा गर्नेछु। मैले भने हरेक रात हरेक साँझ हरेक बिहान हरेक समय जुनसुकै बेलामा पनि म तपाईँसँगै हुनेछु, तपाईँलाई परेको जुन समस्या छ त्यो मलाई भन्नुहोस्, रात भयो दिन भयो राति फोन गर्दा डिस्टर्ब हुन्छ, मेरो उसको फोन स्विच अफ हुन्छ, कहिले पनि नभनिदिनु होला। समस्या परेको बेलामा म लगायत वडा अध्यक्ष वडा सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई सम्पर्क गर्नुहोला, उठेन गरेन मलाई गर्नुहोस्, मेरो फोन अवश्य उठ्नेछ, सम्पर्क गर्नुहोस्। मैले नम्बर यहीँबाट पनि तपाईँलाई फ्ल्यास गरिदिएको छु, 98-510-30-992 98-41-49-62-92 मा कल गर्नुहोस्,
अवश्य फोन उठाउने छु, तपाईको जुन परेको समस्याको समाधान गर्न मैले सक्ने जति गर्न आउने छु भन्ने पनि म तपाईहरुलाई प्रतिबद्धता दिँदै धेरै धेरै मलाई भोट दिएर जिताइदिने र मलाई काम गर्ने मौका दिनुभएकोमा तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। सबैलाई मेरो धन्यवाद छ।